नमस्ते सबैजनामा। आज हामी ब्रदरको DCP-2540 प्रिन्टर बनाउन गइरहेछौँ। यसमा के प्रब्लम रहेछ भने तपाईलाई ट्राई गरेर के समस्या हुन्छ भने काम गर्दा गर्दै हैन रिप्लेस टोनर, रिप्लेस ड्रम, टोनर इन्डेड भन्ने यस्ता मेसेजहरू आइरा हुन्छ। त्यसबाट के हुन्छ भने तपाईले गरिरहेको काम चाहिँ ठप्प हुन्छ हैन। र त्यसको लागि के हुन्छ भने ट्राई गरेर अब मेसिन उठाएर ल्याउनुहुन्छ हैन। त्यो चाहिँ गर्नु परेन। त्यसको लागि चाहिँ यो भिडियो खास गरिरहेछ हैन। त्यसको लागि के गर्नुपर्छ भने त्यसलाई रिसेट गर्नुपर्छ है। प्रिन्टरलाई के गर्नुपर्छ, रिसेट गर्नुपर्छ। त्यो रिसेटको लागि के गर्नुपर्छ भने हैन, प्रिन्टर के गर्नुपर्छ, यो हामीसँग ब्रदरको DCP-2540 प्रिन्टर छ हैन। यसलाई के गर्नुपर्छ भने कभर ओपन गर्ने, पहिले सबभन्दा पहिले कभर ओपन गर्नु। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ कभर ओपन भनेर आएको रहेछ हैन। त्यसपछि के गर्नु, यो ओके बटन जुन छ नि, ओके बटन हैन, यसलाई चाहिँ 3-4 सेकेन्ड 5 सेकेन्डसम्म प्रेस गरिराख्ने हैन। अब यहाँ हेर्न सक्नुहुन्छ तपाई रिप्लेस ड्रम, यस नो, यो बटन जुन छ नि, यो दुईटा, यो माथि एरो तल एरो प्लस माइनस पनि लेखेको छ, एरो पनि देखाएको रहेछ। यसले के गर्नुपर्छ भने अब तपाईको रिप्लेस ड्रम आइरहेछ भने एकचोटि यो प्लस बटन थिचेर थिच्ने बित्तिकै यो एक्सेप्टेड भनेर आयो हैन। र अर्को अब तपाईले अब रिप्लेस टोनर आइरहेछ भने के गर्नुपर्छ भने यो ओके बटन फेरि प्रेस गर्ने हैन। प्रेस गरिसकेपछि हैन, प्रेस गरिसकेपछि यो एकचोटि स्टार्ट बटन है, एकचोटि स्टार्ट बटन हैन। त्यसपछि यो प्लस बटन जुन छ यसलाई 10 चोटि प्रेस गर्नुपर्छ। यो 10 पुर्याउनुपर्छ। 10 गयो हैन। त्यसपछि ओके गरिदिने। यतिमा के हुन्छ भने तपाईको यो प्रब्लम सल्भ हुन्छ, कम्प्लिट यो प्रब्लम सल्भ हुन्छ। र त्यसपछि के गर्ने, यो कभर लगाइदिने। यो कभर लगाइसकेपछि यो मेसिन रेडी हुन्छ। त्यसपछि तपाईँ काम गर्न सक्नुहुन्छ। यस्तै तपाईको यो के हुन्छ भने ब्रदरको 2540 भयो, त्यसपछि 2710 भयो, 2700 भयो, 2535 भयो, त्यसपछि ब्रदरको DCP-1510 भयो। यो सबमा प्रब्लमहरू आइरहेको हुन्छ है। र तपाईहरुलाई प्रिन्टर, कम्प्युटर, CCTV क्यामेराहरू, ल्यापटपहरू रिपेयर गर्नु परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हैन। हाम्रो ठेगाना रहेछ हाम्रो इटहरीको मेन चोक हैन। मेन चोक जुन छ पूर्व पश्चिम उत्तर दक्षिण जाने बाटो, ठ्याक्कै मेन चोकमा हैन, पश्चिम लाइन उत्तर साइड है, मेन चोकमै उत्तर साइड हाम्रो print.com है, हाम्रो print.com इटहरी 6 पर्छ। हामीले सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो सेल्फ सर्भिस एन्ड होम सर्भिस पनि रहेछ, सम्पर्क गर्न सक्नुहुन्छ है।